नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 23 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सदाझै उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभ देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे र आजको देशनाको शीर्षक हामीले राखेका छौं ईर्ष्याका लक्षणहरू। यसको माने के हो त भन्दाखेरि उपासक उपासिकाहरू, संसारमा समाजमा तपाईको जीवनमा वरिपरि धेरै यस्ता मान्छेहरू हुन्छन् जुन मान्छेहरू तपाईसँग जल्छन्, तपाईको सफलता देखेर दाह गर्छन्, तपाईको उन्नतिमा ईर्ष्या गर्छन्। ईर्ष्या त वास्तवमा यो ईर्ष्या भन्ने जुन शब्द छ, ईर्ष्या भन्ने जुन व्यवहार छ, यो ईर्ष्याले त छटपटी गर्छ, पोल्छ, तडपिन्छ, आकुल व्याकुल हुन्छ। तपाई पनि कसैको उन्नति प्रगति सफलतामा जल्नु भएको छ भने तपाईलाई पनि त्यस्तै हुन्छ। तपाईलाई मनमा पोल्छ, आकुल व्याकुल हुन्छ, छटपटी हुन्छ, सहन नसकिने स्वभाव। ईर्ष्या गर्नु राम्रो पनि होइन। तपाईलाई ईर्ष्या गर्ने व्यक्तिहरूले तपाईलाई माथि पुर्याउँदा पनि पुर्याउँदैन। त मान्छेहरूको एउटा यो चाहिँ यो अवगुण भनौं न, ईर्ष्यालु स्वभाव। अब तपाई आफ्नो जीवनमा अगाडि बढिरहने क्रममा यस्ता ईर्ष्यालु मान्छेहरूसँग बचेर हिँड्नुपर्छ। यस्ता मान्छेहरूसँग बच्दै छल्दै अगाडि हिँड्न सकियो भने तपाईको सफलता, तपाईको उन्नति प्रगतिमा बाधा अर्चना हुँदैन। यस्ता ईर्ष्यालु मान्छेहरूसँग सम्बन्धित नै नरहने गरी हामी सफल भइदियो भने, उन्नति गरिदियो भने, ईर्ष्यालु मान्छे त कता हो कता पुगिहाल्छ। तर कति मान्छेलाई यो थाहा नहुन सक्छ कि कुन चाहिँ मित्र, कुन चाहिँ साथी तपाई नजिकै हुन सक्छ त्यो ईर्ष्यालु मान्छे। हैन? तपाईको वरिपरि तपाईको यात्रामा सँगसँगै सहयात्री पनि भएर आएको हुन सक्छ। त्यस्ता ईर्ष्या गर्ने मान्छेहरूलाई कसरी चिन्ने? जुन व्यक्तिले तपाईको उन्नति नै गर्न दिँदैन, उन्नति नै भए तापनि ईर्ष्या गरेर खुट्टा तान्ने प्रविधि सुरु गर्न थाल्छ, यस्ता मान्छे तपाईको जीवनमा पनि हुन सक्छ है।
यस्ता मान्छेसँग चाहिँ अलिकति बचेर हिँड्नुपर्छ, ताकि उसले तपाईको खुट्टा तान्न नसकोस्, ताकि उसले तपाईलाई तल झार्न नसकोस्, लडाउन नकोस्, पछार्न नसकोस्। यो एर्ष्यालु मान्छे भनेको चाहिँ स्लो पोइजन जस्तो। स्लो पोइजन भनेको थाहा छ नि तपाईहरुलाई? स्लो पोइजनले त बिस्तारै तपाईलाई मार्छ नि। यो एर्ष्यालु मान्छेहरुले पनि तपाईलाई बिस्तारै झार्छ कि, बिस्तारै खुट्टा तान्छ कि। जहाँ जसरी मिल्छ उसले तपाईलाई पछार्न खोजिहाल्छ कि। डाहा गर्ने मान्छेहरु, ईर्ष्या गर्ने मान्छेहरु, जल्ने मान्छेहरु। अब हुन त हामी कुकुरले भुक्दैमा हात्तीले पनि कुकुरलाई भुक्ने कुरा त भएन। कुकुरले भुक्दै गर्छ, हात्ती लम्किदै गर्छ, त्यो त हुने नै भयो। त संसारमा तपाईको पनि अब ईर्ष्या गर्ने मान्छेहरु हुन्छ होला, दाह गर्ने मान्छे होला, जल्ने मान्छेहरु जलिरहन्छ नि। अब के गर्ने, हामीले जलाएको होइन, धुवा त निस्कियो तपाईको। अब के गर्ने, अब हामीले चाहिँ सलाई काटी कोरेको छैन। जल्ने मान्छेहरु जलिरहन्छ। त यस्ता मान्छेहरुलाई चिन्ने तरिका भनौं न, अब ईर्ष्या गर्नेहरुको लक्षणहरु तपाईले पढ्न सक्नुहुन्छ के। कस्ता खाले मान्छेहरु चाहिँ ईर्ष्यालु हुन्छन् है, उनीहरुसँग हामी बचेर हिँड्नुपर्छ भन्ने जान्नको लागि तपाईहरुलाई मैले चाहिँ ईर्ष्या गर्नेको लक्षणहरु मैले तपाईलाई बताउन खोजेको आज। अब तपाईको मानौ अब तपाईले ईर्ष्या गर्ने मान्छेहरुको लक्षण बुझ्ने एउटा तरिका कस्तो छ त भन्दाखेरि, जस्तै ईर्ष्या, तपाईलाई ईर्ष्या गर्ने मान्छेले तपाईको विषयवस्तु अन्टै मोडिदिन्छ। जस्तै तपाईको कुनै यहाँ चाहिँ अब चार पाँच जना भाइहरुको बीचमा कुनै चाहिँ समूहमा तपाईको सफलताको कुरा चल्यो भने कुनै मान्छेले तपाईको त्यो सफलताको कुरा सुन्दाखेरि नै उसलाई जलन हुन्छ, उसलाई पीडा हुन्छ, उसको मन आकुल व्याकुल हुन्छ। त्यसैले त्यो तपाईको ईर्ष्या गर्ने मान्छे त्यहाँ छ भने तपाईको सफलताको चर्चा हुने बित्तिकै तपाईको त्यो विषयलाई अन्टै मोडिदिन्छ कि। तपाईको त्यो सफलताको चर्चा गर्न दिँदैन उसले। चर्चा आइहालेको खण्डमा पनि विषय नै अन्त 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 मोडेर तपाईको सफलताको चर्चालाई छोपिदिन्छ उसले, दबाइदिन्छ उसले। त्यस्तो लक्षण हुन्छ, त्यस्तो लक्षण हुन्छ हैन। त्यो तपाईको मित्र पनि हुन सक्छ, आफन्त पनि हुन सक्छ, साथीभाइ पनि हुन सक्छ, जोको पनि हुन सक्छ। तपाईको मेहनत, तपाईको परिश्रम, तपाईको पुण्यको प्रभावले तपाईको जीवनमा कुनै पनि विषयमा, दानकै विषयमा, शीलकै विषयमा, ध्यानकै विषयमा, कुनै शिल्प विद्याकै विषयमा, कुनै व्यापार व्यवसायकै विषयमा, कुनै पुण्यकै विषयमा, धर्मकै विषयमा, कर्मकै विषयमा, सेवाको विषयमा, उपकारको विषयमा तपाईले त्यस्तो एउटा राम्रो काम, जुन कामले अरूको हित सुख भएर सबैले तपाईको वाह वाह गर्छ, सबैले तपाईलाई चाहिँ जे जेकार गर्छ भने त्यस्तो चीजलाई सहनै नसकेर उसले चाहिँ त्यो विषयलाई नै अन्तै मोडिदिन्छ कि, कुराकानीमा अन्तै मोडिदिन्छ। तपाईको त्यो जे जेकारलाई उसले छोपिदिन्छ, तपाईको साधुकारलाई पनि, तपाईलाई दिएको साधुकारलाई पनि छोपिदिन्छ। त्यस्तो भएको छ कोही मान्छे तपाईको वरिपरि, त्यस्तो मान्छे छ। तपाईको कहीं कतै जाँदाखेरि, कहीं कतै कुरा हुँदाखेरि तपाईको कसैले प्रशंसा गरे,
तपाईको जय जयकार गरे हैन, तपाईलाई साधुवाद दिए, धन्यवाद दिँदै गरेर उसले तपाईको विषयमा राम्रा राम्रा कुराहरू सुनाउँदैछ, प्रशंसाहरू गर्दैछ, तपाईलाई चाहिँ भविष्यमा पनि राम्रो होस् भनेर उसले कामना गर्दैछ भने त्यो ईर्ष्या गर्ने मान्छे त्यही छ भने त्यो मान्छे चुप लाएर बस्न सक्दैन, त्यो शान्त भएर बस्नै सक्दैन। त्यो मान्छेले के गर्छ, विषय अन्तै मोरिदिन्छ। तपाईको प्रशंसाको कुरालाई पनि अन्तै मोरिदिन्छ, तपाईको सफलताको कामनालाई पनि अन्तै मोरिदिन्छ, तपाईको चर्चालाई पनि अन्तै मोरिदिन्छ कि कुनै पनि विषयलाई उसले चाहिँ ल्याएर तपाईको चर्चा, तपाईको प्रशंसा, तपाईको कामनाको लाई चाहिँ छोपिदिन्छ कि। यसो विचार गर्नुस् त, तपाईको जीवनमा त्यस्तो मान्छेहरू आएको छैन? यदि तपाईको ईर्ष्या गरेको छैन भने, तपाईको सफलता, तपाईको उन्नति कसैले प्रशंसा गरिरहेको छ भने त्यो मान्छेले सुन्दाखेरि पनि आनन्द आउँछ, उसलाई प्रीति अनुभव भइरहेको हुन्छ। अझ त्यो मान्छेले ईर्ष्या नगर्ने मान्छेले त अझ त्यस्तो प्रशंसा गरेको छ भने त्यो प्रशंसामा अझै एक इदा थप्छ होला। तपाईको भविष्यमा सफलताको कामना गर्दैछ भने उसले पनि कामनामा एउटा इँटा थपिदिन्छ होला। तर ईर्ष्या गर्ने मान्छेले के गर्छ, इँटा निकाल्छ, प्रशंसामा पनि इँटा निकाल्छ, सफलताको कामनामा पनि प्रशंसा निकाल्छ। अझ सकिन्छ भने तपाईको त्यो प्रशंसा र त्यो कामनाको त्यो पर्खाले पट्काउन खोज्छ, सकिएन भने त्यसलाई चाहिँ अन्तै मोडिदिन्छ हैन, अन्तै मोडिदिन्छ। हेर्नुस् है, त्यस्तो व्यवहार कसैले तपाईको सामुन्ने गरिरहेको छ भने, तपाईको सन्दर्भमा त्यस्तो व्यवहार कसैले गरिरहेको छ भने ठान्नुस् त्यो मान्छे तपाईसँग जलिरहेको छ, उसले तपाईँ माथि ईर्ष्या गरिरहेको छ, ऊ तपाईँ देखेर दा भइरहेको छ, ऊ जलिरहेको छ, ऊ पोलिरहेको छ, ऊ आकुल व्याकुल भइरहेको छ, उसले सहन सकिरहेको छैन। तपाईको उन्नतिलाई देखेर उसलाई गाह्रो भइरहेको छ, यानि कि तपाईप्रति उसको मुदिता भाव छ नै छैन, मुदिता भाव छैन। मुदिता भाव नहुनु भनेको के हो त भन्दाखेरि उसमा तपाईप्रति मैत्री र करुणा छैन, मैत्री र करुणा छैन। मैत्री र करुणा नभएको मान्छे मुदिता हुन सक्छ त? कहाँबाट सक्छ? सक्दैन नि। मैत्री र करुणा भएको भए त मुदित भाव प्रकट गर्न सकिएला, तर उसमा त मैत्री पनि छैन, करुणा पनि छैन। त्यसको ठिक विपरीत के छ त भन्दाखेरि ईर्ष्या छ, डाहा छ। कोही मान्छे आगोलाई छोएर बस्छ, उसको लागि त तपाईको सफलता, तपाईको उन्नति, तपाईको प्रगति त उसको लागि त अग्नि जस्तो हुन्छ। अब अग्निलाई हृदयमा राखेर कोही बस्न सक्छ? छटपटी हाल्छ नि हैन। छटपटी हालिसकेपछि उसले के गर्छ, त्यो विषयलाई उसले अन्तै मोडिदिन्छ, अन्तै मोडिदिन्छ। त्यस्तो मान्छे देख्नु भएको छ है? त्यस्तो मान्छे देख्नु भएको छ है? ठान्नुस् त्यो ईर्ष्यालु छ, ठान्नुस् त्यसले दाह गरिरहेको छ, ऊ छटपटिरहेको छ, उसलाई तपाईको सफलता उसले चाहिरहेको छैन। तपाईको सफलता कानले सुन्न सकिरहेको छैन, आँखाले देख्न सकिरहेको छैन, व्यवहार गर्न सकिरहेको छ, बोल्न पनि सकिरहेको छैन, मनले धारण गर्न पनि सकिरहेको छैन। बिचारा आफू त सफल हुन सकेन, उसले अरूको सफलतामा पनि दाह गर्छ, ईर्ष्या गर्छ भने उसको जलनमा सफलताको कुनै हात हुँदैन नि। ऊ आफैले चाहिँ जलाएको भयो नि त, ऊ आफैले जलाएको भयो। दोस्रो, यदि तपाईको प्रशंसा, तपाईको उन्नति प्रगतिको विषयमा चर्चा परिचर्चा भएको छ भने साथीभाइको बीचमा, सभा समारोहमा, कुनै सन्दर्भमा तपाईको सफलतालाई उसले मोड्न सकिएन भने, तोड्न सकिएन भने, अन्तै विषयलाई जोड्न सकिएन भने उसले के गर्छ त भन्दाखेरि झुठो खुसी प्रदर्शन गर्छ।
बिचराले अब तपाईको सफलता टोड्न सकेन, तपाईको प्रशंसा आदि इत्यादिलाई चाहिँ अन्तै विषयमा जोड्न सकेन, हैन? त्यो विषयलाई मोड्न सकिएन भने चाहिँ आडम्बर भन्छ नि त, बनावटी खुसी देखाउँछ, नाटक गर्छ, उसले अब अभिनय गर्छ, खुसी भएको अभिनय गर्छ। मानौ तपाईको सफलता देखेर ऊ पनि खुसी छ, अरू जसरी खुसी छ, अरूले प्रशंसा गरिरहेको छ, उसले उनीहरू जस्तै तपाईँ पनि प्रसन्नै छ, तपाईको सफलताले उसले पनि स्वीकारेको छ भन्ने झुठो खुसी प्रदर्शन गर्छ, उसले नाटक गर्छ, उसले आडम्बर देखाउँछ। बनावटी खुसी प्रदर्शन गर्ने बित्तिकै तपाईलाई थाहा भइहाल्छ। किन त भन्दाखेरि बडी ल्याङ्ग्वेज, ऊ हाँस्दाखेरि पनि राम्रोसँग हाँस्न सकिरहेको हुँदैन, तपाईले उसले तपाईको प्रशंसा गरे पनि गर्न सकिरहेको हुँदैन, उसले व्यवहार गर्दाखेरि पनि त्यस्तो व्यवहार गर्न सकिरहेको हुँदैन। जसरी साँच्चै दिल मन चित्तले तपाईको प्रशंसा गर्छ, तपाईको उन्नतिमा खुसी हुन्छ, त्यस्तो प्रदर्शन साँच्चको हृदयले गर्ने र बनावटी हृदयले गर्नु त फरक त भइहाल्छ नि। तपाईले त्यत्तिकै थाहा पाइहाल्छ कि राम्रोसँग हेर्नु मात्रै पर्छ, उसले बनावटी खुसी मलाई देखाइरहेको छ, नाटक गरिरहेको छ। सबै नाटककारहरू के कलाकार साँच्चै हो कि क्या हो भन्ने जस्तो गरी तपाईले त्यो प्रदर्शन गरिरहेको हुन्छ, तर वास्तवमा त्यसले सही रूपमा खुसी प्रदर्शन गर्नै सक्दैन। झुठा चीज भनेको झुठै हुन्छ, सत्य हुनै सक्दैन। उसले पनि बजाउला, ताली बजाउला, प्रशंसै गर्ला, व्यवहारै गर्ला, जे पनि गर्न सक्ला, तर उसको मुहारमा यसो राम्रोसँग हेर्नुस् त थाहा भइहाल्छ, एकैछिन हामी अल्मलिन सकिन्छ, तर राम्रोसँग निहाल्यो भने थाहा पाउँछ। सक्कली र नक्कली फूलहरू त्यही सँगै राख्दाखेरि केही क्षण त हामी पनि अल्मलिन सकिएला, तर साँच्चै राम्रोसँग निहाल्यो भने सक्कली र नक्कली त छुटिहाल्छ। अब भनाइको मतलब उसले चाहिँ नक्कली खुसी प्रदर्शन गर्छ, नक्कली खुसी प्रदर्शन गर्छ। यो भयो दोस्रो नम्बरको। त्यस्तो मान्छे तपाईले फेला पार्नु भएको छ। तपाईलाई थाहा छ मजा तब आउँछ, आफूलाई थाहा छ कि यो मान्छे मेरो सफलतादेखि जलिरहेको छ, तैपनि उसले चाहिँ नाटक गरेर उसले चाहिँ खुसी प्रदर्शन गरेको सुन्न पाउँदा मजै आउँछ नि। तपाईलाई आउँदैन? हाँसो नै उठ्छ नि, तपाईलाई आउँदैन? आफूलाई त थाहा छ नि, हो यो मान्छे बिचरा कति जलिरहेको छ, कति तडपिरहेको छ, छटपटिरहेको छ, तैपनि मुखबाट प्रशंसा गर्नै पर्ने भइरहेको छ। अब हामीलाई थाहा छ उसले नाटक गरिरहेको छ भन्ने पनि थाहा छ, उसले झुठो प्रदर्शन गरिरहेको भन्ने पनि थाहा छ, ऊ कलाकार भन्ने पनि थाहा छ। त थाहा हुँदा पनि हामीले त्यो सुन्न पर्दाखेरि हामीलाई हाँसो उठ्दैन? त्यस्तो मान्छे तपाईले देख्नु भएको छ होला नि त। भन्दैले त कति देखेछु। सकेसम्म आगो निभाउने नै कोसिस गर्ने, आगो बलिहाल्यो भने हात तापिहाल्ने कि त्यस्तो हुन्छ। यो ईर्ष्यालु मान्छे, यो दाहा गर्ने मान्छेहरू त्यस्तो हुन्छ। सकेसम्म तपाईले बाल्न खोजेको आगोलाई पानी छापेर हुन्छ कि हावा चलाएर हुन्छ कि माटो छर्केर हुन्छ कि खुब कोसिस गर्छ क्या त्यसले। तपाईको त्यो तपाईले जलाउन खोजेको आगो निभाउन खुब कोसिस गर्छ, सकेन भने त के गर्छ उसले? बिस्तारै आएर आगो त बल्यो, निभाउन त सकेन, अब के गर्नु त भन्दाखेरि हात ताप्ने त हो नि। फेरि उसले नाटक गरेर त्यही आगोको प्रशंसा गर्दै अब हात ताप्न आउँछ। कति न्यानो छ है, आहा यो न्यानोपनले कति आनन्द दियो है भनेर फेरि
झुटो आडम्बन देखाएर फेरि खुसी प्रदर्शन गर्न आउँछ के। त्यस्ता मान्छेहरू त गाह्रो छ। त्यस्ता मान्छेहरू बहुरूपीहरू भन्ने थाहा छ नि, धेरै रूप भएको मान्छे। आज एउटा रूप, अर्को फेरि भोलि अर्को रूप, फेरि भोलि गएर फेरि पर्सि फेरि अर्को रूप। रूपै रूप क्या, रूपै रूप, बहुरूपी मान्छेहरू चिन्नै गाह्रो। मान्छे चिन्नै गाह्रो किन त भन्दाखेरि छेपारो जस्तो छ के। रूप फेरिरहन्छ त उसले व्यवहार पनि फेरिरहन्छ कि। तपाईँको हो उन्नतिमा सकेसम्म त तपाईँलाई झार्ने नै कोसिस गर्छ उसले। कुत्ता तान्छ नै, पक्कै तान्छ। त्यो ईर्ष्या भएको मान्छेले देख्दै गरी नतान्ला, पछाडि तान्ला, त्यो अन्तै कुरा। तर तान्न सकिएन भने फेरि तपाईँको सफलताको त्यो पाइलामा फेरि आफू आफ्नो चाहिँ भाग खोज्न आउँछ कि, आफू चाहिँ त्यसमा सहभागी हुन आउँछ कि। अनि त्यो झुटो खुसी प्रदर्शन गरेर त्यसको चाहिँ भागीदार बन्न आउने कोसिस गर्छ कि त्यसले। त्यस्तो मान्छेहरू छ नि, छैन र? तपाईँकोमा छ कि छैन त्यस्तो? वरिपरि त्यस्तो मान्छेहरू धेरै हुन्छ। उपासक-उपासिका त्यो तपाईँको ईर्ष्या गर्ने मान्छे हो। त्यो ईर्ष्या गर्छ, त्यो दाह गर्छ, त्यो जलिरहेको छ। कुन बेला हो त्यसले तपाईँलाई चाहिँ खुट्टा तान्छ त्यसले। यो भयो उपासक-उपासिकाहरू दोस्रो नम्बरको। अब अर्को तेस्रो नम्बरको भनेको चाहिँ यहाँ कस्तो छ त भन्दाखेरि तपाईको दाह गरेर ईर्ष्या गरेर उसले चाहिँ तपाईलाई दबाउनको निमित्त, तपाईभन्दा ऊ राम्रो देखाउनको निमित्त तपाईकै नक्कल गर्छ कि फेरि उसले। किन त भन्दाखेरि उसँग सफल हुने त्यस्तो सूत्र पनि छैन, उन्नति प्रगति गर्ने त्यससँग मार्ग पनि छैन। तर तपाईले उन्नति गर्नुभयो आफ्नै सूत्रले, आफ्नै मार्गले उन्नति प्रगति र सफल पनि हुनुभयो। तर त्यो ईर्ष्या गर्ने मान्छेले तपाईको सफलता, तपाईको उन्नति प्रगतिमा चाहिँ दाह गएर ईर्ष्या गरेर उसले के गर्छ त भन्दाखेरि तपाई भन्दा पनि तपाईलाई दबाउनको निमित्त, तपाई भन्दा पनि राम्रो गर्न खोज्छ के त्यसले। राम्रो तपाईलाई त्यो राम्रो गर्न खोजेको पनि निस्वार्थले होइन, तपाईलाई तल गिराउनको निमित्त उसले तपाईकै नक्कल गरेर तपाईलाई नै दबाउन खोज्छ कि। तर उसलाई यो थाहा छैन कि तपाई सक्कली हो, ऊ नक्कली हो भन्ने थाहा छैन। नक्कलीले पनि सक्कलीलाई दबाउन सक्छ? सक्दैन नि। ओहो फलाना मान्छेले त यस्तो गरेछ, उस्तो गरेछ भनेर ओहो संसारमा एउटै चीज काम गर्यो उसले भन्ने बित्तिकै तपाईको एउटै संसारमा भएको एउटा काम भनेर कसैले प्रशंसा गर्छ भने अब तपाईलाई संसारमा एउटा गर्ने होइन, अब दुईटा गराउनु पर्यो। तपाईको मात्र होइन, वहाँ त्यहाँ पनि छ नि, यहाँ पनि छ भन्नको लागि, तपाईको त्यो प्रसिद्धिको लागि उसले चाहिँ धमिलो पार्नको निमित्त तपाईकै कपी गरिदिन्छ कि। तपाईकै कपी गरेर तपाईकै मात्र प्रशंसा नगराउने किसिमले तपाईकै कपी गर्छ उसले। फेरि नक्कली बनाइदिन्छ भनेको, नक्कली बनाइदिन्छ भनेको। अब तपाईको सफलता, तपाईको उन्नति मात्रै सफलता होइन, उन्नति होइन भन्ने देखाउनको निमित्त, तपाईलाई दबाउनको निमित्त, तपाईलाई गिराउनको निमित्त उसले पनि त्यस्तै नक्कल गरिदिन्छ कि। हैन, तपाईसँग उसले चाहिँ स्वार्थपन राखेर, तपाईसँग निस्वार्थ रूपले उसले प्रतिस्पर्धा गर्दैन, स्वार्थ राखेर प्रतिस्पर्धा गर्छ। स्वार्थ राखेर तपाईको नक्कल गर्छ। स्वार्थ राखेरै तपाईको मार्गमा हिँड्छ उसले फेरि। तर त्यो नक्कली हो। नक्कली भनेको त नक्कली नै हुन्छ, सक्कली भनेको त सक्कली नै हुन्छ, होइन? कति मान्छेले त्यस्तो गर्छन् त। निस्वार्थ रूपले गरेको भए त त्यसमा दाह भएन, होइन? तर स्वार्थ राखिरहेको हुन्छ क्या। उसले त्यो काम गर्दाखेरि पनि त्यो भन्दा पनि यो राम्रो छ भन्छ, त्यो भन्दा पनि त्यो मात्र के हो र, यो पनि यही ठिक छ भनेर चाहिँ जस तपाईको सफलता, तपाईको उन्नति प्रगतिलाई चाहिँ निचा देखाउनको लागि नै तपाईको कार्य नक्कल गर्छ कि।
तपाईको कार्यलाई नीचा देखाउनको लागि अब साँच्चैकै निस्वार्थ रूपमा भएको भए त फल्लालाई त्यसो राम्रो गरेकोले मैले पनि त्यही सिको गरेर मैले त्यो गरेको भनिहाल्थ्यो। अब त्यो स्वार्थ राखेर त्यो नक्कल गर्ने मान्छेलाई त्यो मात्रै थियो र हामी पनि छु नि भन्छ कि त्यो मात्र के हो र हाम्रो पनि यस्तै त हो नि भनेर चाहिँ त्यसमा चाहिँ एउटा कुनियत राखेर तपाईको नक्कल गर्छ। नक्कल चाहिँ गर्छ तपाईको। हुन त सफलताको नक्कल गर्नु राम्रो हो, तर त्यो के हो त भने तपाईलाई नीचा देखाउनको लागि चाहिँ नक्कल चाहिँ फेरि ईर्ष्या गर्ने मान्छेले पनि नक्कल गर्छ। तर कसरी नक्कल गर्छ त भन्दाखेरि जुन सफलताको नक्कल गरिएको छ त्यो भन्दा पनि राम्रो त्यसलाई तल गिराउनको निमित्त उल्टी नक्कल गरिरहेको हुन्छ। त्यो नक्कलले तपाईको नक्कली चीजले तपाईको सक्कली चीजलाई दबाउनको निमित्त उसले नक्कल गरेको हुन्छ। त्यतिकै नक्कल गरेको चाहिँ होइन, फेरि सक्कली चीजलाई दबाउनको निमित्त नक्कल गरिरहेको हुन्छ। तपाईले ईर्ष्या गर्ने मान्छेलाई यसो हेर्नुस् त, न त ऊ त्यो विषयमा त जलिरहेको हुन्छ, उसलाई त थाहा छ यो मान्छे त सफल भयो, यो मान्छे त उन्नति गरे, यो मान्छे प्रगति गरे, हुन त हृदयमा पोलिरहेको हुन्छ। तर त्यही सफल हुने, त्यही उन्नति गर्ने, उन्नति गर्ने, प्रगति गर्ने, प्रशंसित हुने कार्यलाई तपाईको त्यो सफलता र उन्नति प्रगतिलाई दबाउनुको निमित्त उसले त्यही कार्य फेरि थालन गरेको हुन्छ कि। जस्तै तपाईको साधारणत एउटा मान्छेको पसल चल्यो भने मान्छे अर्को मान्छेलाई दाह गर्यो भने त्यही नजिकै पसल हालिदिन्छ, नक्कल गरिहाल्छ क्या उसले, हैन? तर नक्कली सक्कली अर्कै कुरा हो, बासको बास के अरू। यो पनि भयो। अब नक्कल गर्ने भनेको चाहिँ सफलताको नक्कल गर्नु राम्रो पनि हो, त्यो चाहिँ तपाईको निस्वार्थ रूपले भयो। यहाँनिर चाहिँ यो ईर्ष्या हुने मान्छेले त त्यो निस्वार्थ रूपले राम्रोसँग गर्न सक्दैन। उसले चाहिँ स्वार्थपना राखेर तपाईलाई नीचा देखाउनको लागि, तपाईँ मात्रै होइन अरू पनि छ भन्नको लागि। किन भन्दाखेरि यो संसारमा तपाईँ मात्रै एक्लै त्यसरी चाहिँ प्रशंसित भएको व्यक्ति भयो भने त्यही प्रशंसित हुने कार्य भनेर उसले अर्कै कार्य गरिदिन्छ कि तपाईलाई चाहिँ अब एउटै मात्रै होइन, ओन्ली वान होइन, म पनि छु भनेर चाहिँ उसले तपाईको ओन्ली वानलाई चाहिँ दबाउनुको निमित्त ऊ त्यत्तिकै ईर्ष्याको कारणले ऊ पनि त्यहाँ उभिन आउँछ। हैन? यो भयो तेस्रो नम्बर है। नक्कल पनि गर्दो रहेछ यो ईर्ष्यालु मान्छेले, फेरि नक्कल पनि गर्दो रहेछ। उसले मात्र सक्ने हो र म पनि सक्छु नि, त्यसले मात्र गर्न सक्छ म पनि गर्न सक्छु नि भनेर के त्योभन्दा पनि राम्रो गर्न सक्छु, त्योभन्दा पनि राम्रो देखाइदिन्छु म भनेर तपाईको चाहिँ तपाईलाई नीचा देखाउनुको निमित्त नक्कल गर्ने। चौथो नम्बरमा के गर्छ त भन्दाखेरि ईर्ष्या गर्ने मान्छेहरू तपाईको अगाडि ठिक्क पारेर पछाडि दिक्क पार्छन्। ईर्ष्या गर्ने मान्छे अगाडि चाहिँ प्रशंसा गरे जस्तो गर्छन्, तपाईको चाहिँ झुटो खुसी प्रदर्शन गर्छन्, मान्छेहरूको सामान्य त राम्रै कुरा गर्छन्, तर अगाडि चाहिँ ठिक्क पारेर कुरा गर्छ। तर त्यही मान्छेले तपाईको पछाडि चाहिँ कुरा काट्दै हिँड्छ। तपाईले लाख राम्रो काम गरोस् उसलाई सवाल भएन, तपाईको राम्रो कामलाई चाहिँ नराम्रो साबित गर्नको निमित्त उसले झुठा, असत्य, चुगली आदि इत्यादि तपाईको यो भएन त्यो भएन नाना तरिका अगाडि चाहिँ ठिक्क पारिरहेको हुन्छ। फेरि तपाईको पछाडि उसले कुरा काटिरहेको हुन्छ। अगाडि चाहिँ प्रशंसा गरेर मातिरहेको हुन्छ, पछाडि चाहिँ तपाईको कुरा काटिरहेको हुन्छ। अगाडि ठिक्क पछाडि दिक्क। त्यस्ता मान्छेहरू तपाईकोमा पनि छ। त्यो भनेको चाहिँ एउटा ईर्ष्या, डाहा, आकुल व्याकुलताको लक्षण हो। त्यो मान्छेले तपाईलाई ईर्ष्या गरिरहेको छ। त्यो मान्छेले तपाईको सफलता हेर्न चाहेको छैन, तपाईलाई असफल बनाउन खोजिरहेको छ।
तपाईको उन्नति प्रगतिमा उसले बाधा अडचन पुर्याउन चाहिरहेको छ। सकिएन भने पनि, आफूले सकेन भने अरूलाई पनि जम्मा पारेर तपाईको जीवनमा बाधा अर्चन गर्नको निमित्त उसले कुरा काटिरहेको हुन्छ। पछाडि कसैले तपाईको प्रशंसा गर्यो भने उसले प्रशंसा गर्नै दिँदैन। त्यो त यस्तो छ उस्तो छ, तिमीले पो त्यस्तो ठानेको त, यस्तो भनेर झुठो असत्य नाना थरीका कुरा गरेर तपाईलाई प्रशंसा गर्दै दिँदैन। उसले तपाईको प्रशंसालाई पनि उसले धमिल्याउनको निमित्त नाना थरीका कुराहरू थपघट गरेर उसले भनिहाल्छ। त्यस्तो मान्छे तपाईको चाहिँ वरिपरि नै हुन्छ। साह्रै डरलाग्दो हुन्छ यस्तो मान्छेहरू। सोझो सिधा मान्छेलाई त उसले क्वाप्लाक्कै खाइदिन्छ। अनि आफूलाई कस्तो लाग्छ त भन्दाखेरि अगाडि त उसले ठिकै बोलिरहेको छ, भनिरहेको छ, गरिरहेको छ, तर पछाडि पछाडि तपाईले चाहिँ त्यही मान्छेले चाहिँ साथी भाइ इष्टमित्रहरू आदि इत्यादिबाट तपाईले सुन्नुहुन्छ। तपाईको चाहिँ पछाडि पछाडि भने तपाईँ अगाडि नहुँदाखेरि तपाईको पछाडि पछाडि चाहिँ यस्तो फलना उस्तो भनेर गुनासाहरू हैन, तपाईको विरोधहरू, तपाईलाई नराम्रो बनाउनको निमित्त कुरा काटिरहेको यस्तो तपाईको साथीभाइहरूबाट तपाईले सुन्नुहुन्छ। हो, त्यस्तो मान्छेदेखि पनि सावधान। जतिसुकै तपाईले चाहिँ प्रशंसा गरिरहे पनि, उसको मन मुखले प्रशंसा गरिरहे पनि उसको मनमा चाहिँ तपाईप्रति दाह चाहिँ छ, ईर्ष्या चाहिँ छ। उसले सहन सकिरहेको छैन, उसको मन पोलिरहेको छ, आकुल व्याकुल भइरहेको छ। ऊ निराउन पनि सकिरहेको छैन होला कि तपाईको उन्नति देखेर, तपाईको त्यो यसकृति देखेर उसले चाहिँ थाम्नै सकिरहेको हुँदैन। त त्यस्ता मान्छेले चाहिँ तपाईको अगाडि केही नभने पनि, तपाईको अगाडि ठिक्क पारे पनि पछाडि चाहिँ फेरि उसले कुरा काटेर जसरी हुन्छ तपाईको लागि चाहिँ खुट्टा तानेर पछार्ने, तपाईको चाहिँ नराम्रो सन्देश फैलाउनको निमित्त उसले भरपूर जसरी हुन्छ उसले चाहिँ त्यो कुरा गर्दै हिँडिरहेकै हुन्छ। यद्यपि तपाईले उसले मुखैले नसुनेको भए तापनि तपाईको विश्वास पात्रहरूले तपाईलाई भनेको हुन सक्ला। त्यस्ता मान्छेहरू साह्रै डरलाग्दो हुन्छ। तिनीहरू ईर्ष्यालु, दाह जलिरहेको मान्छेहरू। धुवा त निस्किन्छ नि, आगो बलेपछि धुवा निस्किँदैन? एक न एक दिन धुवा निस्किहाल्छ नि। तपाईँ पनि कसैसँग जलिरहनु भएको छ भने जलेपछि त धुवा त निस्किहाल्छ नि। यो भयो 4 नम्बरको लक्षण। अगाडि ठिक्क पछाडि दिक्क। अगाडि प्रशंसा गरेर पछाडि पछाडि कुरा काट्ने, यिनीहरू अलिकति के भन्ने हो, उनीहरू छेपारो पारा नै भन्नु पर्ला। रूप फेरिरहन्छ, अगाडि एउटा रूप पछाडि एउटा रूप, हैन? तपाईले यस्तो भन्दै गर्दाखेरि तपाईलाई मान्छेको याद आयो होला नि त। कोही मान्छे त यस्तै छ बा, यसले त यही गरेको। फेरि शङ्कालु बन्नको लागि देशना गरेको त होइन है, तपाईलाई सतर्क बनाउनलाई देशना गरिएको हो। यो चाहिँ यस्ता मान्छेसँग बचेर हिँड्न सक्नुभयो भने तपाईको सफलतामा बाधा हुँदैन, उन्नति र प्रगतिमा बाधा हुँदैन। त्यसको लागि यो देशना गरिएको भयो, हैन? र अर्को एउटा चाहिँ लक्षण पनि छ। के लक्षण भन्दाखेरि अब हाम्रो जीवन भनेको त सदा सर्वदा उन्नति नै हुन्छ, प्रगति नै हुन्छ, सफलै हुन्छ भन्ने त 100% ग्यारेन्टी छैन। कहिलेकाहीँ सफलताको शिखर चुम्दै गर्दाखेरि असफल पनि भइएला। उन्नति प्रगतिको यात्रामा हिँड्दै गर्दाखेरि उन्नति पनि होला, लाभ सत्कारको मार्गमा हिँड्दै गर्दा कहिलेकाहीँ हानि नोक्सानी पनि होला हामीलाई। सुखको मार्गमा हिँड्दै जाँदाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा दुःख पनि आउन सक्छ नि। त्यो भन्न सकिँदैन, त्यो ग्यारेन्टी त दिन सक्दैन। यदि तपाईको जीवनमा ईर्ष्यालु मान्छे, दाह गर्ने मान्छे छ भने तपाईको असफलतामा ईर्ष्या गर्ने मान्छेले उत्सवै मनाउँछ। ऊ प्रसन्न हुन्छ भनेको, ऊ खुसी हुन्छ, ऊ नाच्छ, ऊ रमाउँछ, ऊ आनन्दित हुन्छ, उत्सवै मनाउँछ।
तपाईको सफलता, तपाईको उन्नति प्रगतिमा जल्ने मान्छे तपाईको असफलतामा, तपाईको दुःखमा, तपाईको पीरमा, कष्टमा, अब उन्नतिमा, हानि नोक्सानीमा कोही मान्छेले तपाईको त्यस्तो विषयमाथि उत्सव मनाउँछ भने ठान्नुस् त्यो मान्छेले तपाईको जीवनमा ईर्ष्या गरिरहेको छ, दाह गरिरहेको छ। त्यो मान्छेले तपाईको उन्नति चाहेको थिएन, तपाईको हानि नोक्सानी नै चाहिएको छ, तपाईको चाहिँ असफलता नै चाहेको थियो, अब उन्नति नै चाहेको थियो, त ऊ खुसी हुन्छ, उसले उत्सवै मनाउँछ। उसले तपाईको असफलतामा ताली बजाउँछ। होइन? त्यस्तो मान्छे तपाईको असफलतामा, तपाईको दुःखमा सुखी हुने, तपाईको असफलतामा नै सफलता ठान्ने, तपाईको अब उन्नतिमा नै आफ्नो उन्नति ठान्ने, तपाईको आँसुमा नै हाँसो ठान्ने, तपाईको हानि नोक्सानीमा नै आफ्नो लाभ भएको ठान्ने कोही मान्छे तपाईको वरिपरि दायाँ बायाँ छ भने होशियार, त्यस्तो मान्छेले तपाईलाई कहिले पनि उन्नति प्रगति वृद्धि गर्न दिँदैन। उन्नति प्रगति अभिवृद्धि गर्दै दिँदैन। यो भनेको चाहिँ ईर्ष्या, दाह गर्ने लक्षणहरू। यो 5 प्रकारका लक्षणहरू थुप्रै छ उपासक उपासिकाहरू, मुख्य त यही हो। ईर्ष्या गर्ने मान्छेले त तपाईको चाहिँ असफलताको लागि भित्रभित्र उसले चाहिँ जाल पनि बुझिरहेको हुन्छ। ईर्ष्या गर्ने मान्छेले अन्तमा के गरिरहेको हुन्छ त भन्दाखेरि तपाईको सफलता, तपाईको उन्नति प्रगति, तपाईको अभिवृद्धिमा, तपाईको प्रशंसामा उसले भित्रभित्र चाहिँ अर्को के त भन्दाखेरि जालै बुनिरहेको हुन्छ कि। ईर्ष्या मात्र गरेर बस्दैन, उसले त जालै बुनेर ल्याउँछ। होइन? अब उपासक उपासिकाहरू यस्ता लक्षण भएको तपाईको इष्टमित्र ज्ञाति बन्धुहरू छन् भने पनि तपाईँ त्यस्ता मान्छेहरूसँग चाहिँ अलिकति सावधान भएर हिँड्नुपर्छ। यो ईर्ष्यालु मान्छेहरूको स्वभावहरू होइन, स्वभावहरू हुन्। तपाईको जीवनमा यस्ता मान्छेहरू छन् भने त्यस्ता मान्छेहरूसँग सावधान हुनु पर्यो। तपाईमा कसैको सफलता देखेर तपाईको मनमा यस्तो चाहिँ लक्षणहरू तपाईको मनमा छ भने पनि तपाईँ ईर्ष्यालु हो, तपाईँ दाह गरिरहनु भएको छ। त्यो स्वभावले त राम्रो गर्दैन, त्यसले मङ्गल गर्दैन, त्यसले कल्याण गर्दैन। तपाईसँग यस्ता स्वभावहरू छन् भने त्यागिहाल्नुहोस्। भगवान बुद्धको शिक्षा अनुसार यस्ता विषय पालेर बस्ने मान्छे ईर्ष्यालु हुन्छ, दाह गर्ने मान्छे हो। दाह र ईर्ष्यालु हुने स्वभाव भनेको चाहिँ यो अशान्तिको मार्ग हो। यसले तपाईलाई शान्ति दिँदैन। उठ्दाखेरि पनि शान्ति दिँदैन, बस्दाखेरि पनि शान्ति दिँदैन, सुत्दाखेरि पनि शान्ति दिँदैन, खाँदाखेरि पनि शान्ति दिँदैन। त्यसैले कहिले कसैको ईर्ष्या नगर्नु, दाह नगर्नु। आफ्नो कर्म, आफ्नो परिश्रमले प्राप्ति गर्ने हो जिन्दगीमा। अर्काको घर देखेर आफ्नो दाह गरेर बस्ने होइन नि। उसले मेहनत गरे, उसको घर बनायो, त उसकै कर्मको फल हो। कसैले गाडी चढेर हिँड्यो, कसैले चाहिँ बङ्गला बनाए, कसैले चाहिँ नाम कमायो, उसकै कर्मले उसले कमायो। उसले रोप्यो, उसले पाए, उसको कर्मको खेल हो। आफूले चाहिँ रोपेको भए आफूले पनि पाउँथ्यो। दाह कसैको गर्नु हुँदैन। दाह ईर्ष्याले तपाईलाई छटपट्टि मात्रै गराउँछ, सुख दिँदैन, शान्ति दिँदैन। त्यो ईर्ष्या र दाह भनेको अशान्तिको मार्ग भएको हुनाले भगवान बुद्धले के भन्नुहुन्छ, यो ईर्ष्यालु र दाह गर्ने स्वभावको मान्छे कहिले पनि सुखी हुँदैन रे। कहिले पनि सुखी हुँदैन, ऊ कहिले पनि शान्त हुँदैन। कहिले पनि शान्त हुँदैन, कहिले पनि सुखी हुँदैन।
अब तपाईँलाई सुख र शान्ति चाहिन्छ कि चाहिँदैन? यदि तपाईँलाई सुख र शान्ति चाहिन्छ भने तपाईँले पनि यो ईर्ष्या गर्ने, दाह गर्ने यो कार्य छोडिहाल्नुहोस्। कसैको पनि ईर्ष्या नगर्नु। सब्बे सत्ता कम सका, सबै आफ्नो कर्मको भोग गर्ने हो, कर्मको फल प्राप्त गर्ने हो। कसैले हिराकै महल बनाए पनि ईर्ष्या नगर, दाह नगर्नु, नहुनु। उसको कर्मले बनायो, हिराकै महलमा बस्छ। मेरो कर्मले म मातोको महलमा बसिरहेको छु त मातोकै महलमा ठिक छ हैन? मातोको महल भने कस्तो होला? फेरि झुबडीलाई भनेको कि त्यो पनि उसको लागि त महलै हो नि। त्यसैले कर्म र कर्मको फलमा विश्वास गरेर सन्तुष्ट हुन सकियो भने कसैप्रति ईर्ष्या हुँदैन, कसैप्रति दाह पनि गर्नु पर्दैन र अशान्त मन लिएर, आकुल व्याकुल भएर, दुखी मन लिएर बस्नुपर्ने अवस्था कसैलाई पनि आउँदैन। त्यसैले भर्खरै भनिएका यी लक्षणहरू तपाईको साथीभाइ बीचमा, तपाईको दायाँ बायाँ यत्र तत्र सर्वत्र त्यस्ता मान्छेहरू छन् भने सजग हुनुहोस्। ती लक्षणहरू छन् भने अलिकति सतर्क हुनुहोस्। उसले तपाईको जीवनमा उन्नति गर्न दिँदैन। यदि यही लक्षणहरू चाहिँ कसैको उन्नति देखेर तपाईको हृदयमा यो लक्षणहरू छन् भने तपाईँ रोगा मान्छे। तपाईँ के को रोगा? ईर्ष्याको रोग, दाहको रोग। यसको त तपाईको कुनै पनि हस्पिटलमा, कुनै पनि चाहिँ मेडिकलमा तपाईको चाहिँ मेडिसिन नै छैन, तपाईको औषधि नै छैन। डाक्टरले चेक गरेर तपाईको ईर्ष्या निकाल्न सक्नुहुन्न, तपाईको दाह निकाल्न सक्नुहुन्न। त्यसको लागि त तपाईले भगवान बुद्धको शिक्षा रूपी औषधि तपाईले प्रयोग गर्नुपर्छ। त्यो भनेको के हो? सबै सत्ता कम सका, सबैले आफ्नो कर्म भोग गर्ने हो। उसले जे पायो उसकै कर्मले, मैले जे पाएँ मेरै कर्मले। जे छ त्यसैमा सन्तुष्ट हुने, कसैको दाह नगर्ने, ईर्ष्या नगर्ने। त्यसपछि तपाईको त्यो रोग निको हुन्छ। जब यो दाह र यो ईर्ष्याको रोगले ग्रस्त भइयो भने यो चित्त रोग हो। यसलाई चाहिँ भगवान बुद्धले चित्त रोग भन्नुभएको छ। चित्त रोग भनेको चाहिँ तपाईको कुनै हस्पिटलमा गएर तपाईले उपचार गर्न सक्नुहुन्छ र सक्दैन नि। त्यसैले होशियार हुनुहोस् है, यस्ता रोगबाट बच्नुहोस्, यस्ता रोगबाट बच्नुहोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू सुनिदिनु भयो, कस्तो लाग्यो, के लाग्यो? कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, ताकि सबैले यस्ता गुणधर्महरूबाट बच्नको निमित्त तपाईले आफूलाई तयार गर्न सक्नुहुनेछ। उपासक उपासिकाहरू, अन्तमा अब हामी पुण्यानुमान गर्छौं। देशना यही सकिएको छ। अन्तमा हामी पुण्यानुमान गर्छौं। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महास्थिर पन्थी लगायत श्रद्धेय गुरुवर स्याड उपनित विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भन्ने आशिका गर्दै पुण्यानुमान गर्न चाहे। र अन्तमा आज 23 गते भनेर चाहिँ हाम्रा यहाँ सुमन श्री शिल्पकार उपासिकाले यहाँ एउटा लेख्नुहुन्छ। वन्दना भन्तेज्यू, म सुमन श्री क्यानाडाबाट निरन्तर धर्म देशना सुन्दै आइरहेको छु र हाल नेपालमा छु। चैत्र 23 गते सासू हजुरआमा शकुन्तला राजकर्णिकारको 2 वर्षको पुण्यतिथिमा उहाँको सुगति कामनाको लागि परित्राण पाठ गरिदिनु हुन अनुरोधका साथै भोजन दानको श्रद्धा व्यक्त गर्दै पुण्यानुमोदनको लागि भनेर श्रद्धा दान स्वरूप धर्म पूजा रु 2500 दान प्रदान गर्न चाहन्छु भनेर उहाँ हाम्रो सुमन श्री शिल्पकार उपासिका, उहाँ क्यानाडाबाट हुनुहुँदैछ, हाल चाहिँ अब नेपालमा हुनुहुँदैछ है। उहाँको चाहिँ सासू हजुरआमा शकुन्तला राजकर्णिकारको सुगति निर्वाण कामना गरेर आज पुण्य धर्म सञ्चित गर्नुभएको रहेछ। उहाँ सुमन
को चाहिँ सासू हजुरआमा शकुन्तला राजकर्णिकारको सुगति निर्माण कामना गर्दै पनि हामीले चाहिँ पुण्यानुमोदन गरौँ र सुमन श्री शिल्पकार लगायत सम्पूर्ण परिवारहरूमा यो पुण्यको अनुभवले उहाँहरूको आयो वर्ण सुख बल सम्पत्ति पनि प्राप्त होस् भन्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता छाम्येहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता छाम्येहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता छाम्येहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। भवतु सब मङ्गलम्।